ओम श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदो राधिका कृष्णो भजयं कुंजगामिनो श्रीराधा कृष्ण भगवच्चरणकमलेभ्यो नमः। श्री कृष्ण श्री बलभद्र सुभद्रा चरणकमलेभ्यो नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हेरेर बस्नुहुने सुन्नुहुने सम्पूर्ण सज्जन वृन्दमा म हार्दिक नमस्कार समर्पण गर्दछु। आज म हजुरहरूको अगाडि भगवान जगन्नाथका दिव्य स्तुतिहरूको व्याख्या प्रस्तुत गर्न लागेको छु। आषाढ शुक्ल द्वितीयालाई भगवान जगन्नाथका रथ यात्रा पर्वका रूपमा मानिएको छ। अत्यन्त प्रसिद्ध पर्व हुन् र जुन पर्वमा मुख्यतः जगन्नाथपुरीमा दिव्य रथयात्रा हुन्छन् र त्यसपछि भारतका अरू प्रान्तहरूमा पनि रथयात्रा हुन्छन्। जस्तो गुजरातमा पनि रथयात्रा गर्ने प्रचलन छ र अरू ठाउँमा विभिन्न ठाउँमा रथयात्रा हुन्छन् र त्यही क्रममा नेपालमा पनि रथयात्रा गर्ने परम्परा चलेका छन्। त्यस्तो दिव्य रथमा जुन भगवानलाई राखिन्छ, भगवान श्रीकृष्णलाई, बलरामजीलाई र सुभद्राजीलाई, र तिनी अत्यन्त परम पावन प्रसङ्गमा भगवान शङ्कराचार्यले जुन जगन्नाथाष्टक भनेर दिव्य स्तोत्रको रचना गर्नुभएको छ। अत्यन्त सुन्दर स्तोत्रको रचना गर्नुभएको छ र यस अवसरमा यी स्तोत्र पाठ गर्नु र यिनको व्याख्या गर्नु अत्यन्त उपयुक्त भएको हुनाले, समसामयिक भएको हुनाले, प्रासङ्गिक भएको हुनाले आज म हजुरको अगाडि यिनै प्रसङ्गलाई अगाडि बढाउन लागेको छु। र यी स्तोत्रका लेखक भगवान शङ्कराचार्य हुनुहुन्छ र उहाँका ती दिव्य स्तोत्रको पहिले म पाठ प्रस्तुत गर्नेछु र त्यसपछि तिनको व्याख्या पनि हजुरको अगाडि निवेदन गर्नेछु। कदाचित् कालिन्दी तट विपिन सङ्गीत करबो मुदा भीरी नारी बदन कमला स्वाद मधुपम रमा शम्भु ब्रह्मा मरपति गणेशार्चित पदो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे भुजे सब्ये वेणुं शिरसि शिखिपीच्छं कटितटे दुकूलं नेत्रान्ते सहचर कटाक्षं विदधते सदा श्रीमद्वृन्दावन वसति लीला परिचयो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे महाम्भोधे स्थिरे कनकरुचिरे नीलशिखरे वसन् प्रासादान्त सहज बलभद्रेण बलिना सुभद्रा मध्यस्थ सकल सुर सेवा बशरदो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे कथा पारावार शरद सजल जलद श्रेणी रुचिरो रमा वाणी राम स्फुरदमल पदवेक्षण मुखै सुरेन्द्रैराराध्य श्रुतिगण शिखा गीत चरितो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे रथारूढो गच्छन् पथि मिलित भूदेव पटलै स्तुति प्रादुर्भाव प्रतिपदमुपाकर्ण्य सदया दया सिन्धुर्बन्धु सकल जगतां सिन्धु सुतया जगन्नाथ स्वामी नयन पथगामी भवतु मे परब्रह्मा पीड कुवलय दलोद फुल्ल नयनो निवासी नीलाद्रौ नीत चरणोऽनन्त शिरसि रसानन्दो राधा सरस बपुरालिङ्गन सुखो जगन्नाथ स्वामी नयन पथगामी भवतु मे
न वै प्रार्थ्यं राज्यं न च कनकताम्बोगविभवं न याचेऽहं रम्यां निखिलजनकाम्यां वरवधूं सदा काले काले प्रमथपतिना गीतचरितो जगन्नाथ स्वामी नयनपथगामी भवतु मे हरत्वं संसारं द्रुततरमसारं सुरपते हरत्वं पापानं विततिमपरां यादवपते अहो दीनानाथ निहितमचलं निश्चितपदं जगन्नाथ स्वामी नयनपथगामी भवतु मे। भगवान शंकराचार्यले 8वटा श्लोकमा भगवान जगन्नाथका यी दिव्य प्रसङ्गहरूको स्तुतिका माध्यमद्वारा स्वरूपको वर्णन गर्नुभएको छ, दिव्य स्वरूप उजागर गर्नुभएको छ, प्रकट गर्नुभएको छ र त्यसका अत्यन्त परम पावन स्तोत्र पाठ हजुरहरूले सुन्नुभयो र अब म प्रत्येक श्लोकको व्याख्या हजुरहरूको अगाडि निवेदन गर्नेछु। कदाचित कालिन्दी तट विपिन सङ्गीत करभो। कहिले कहिले वृन्दावनमा भगवान राज गरिबक्सिँदाखेरि श्रीकृष्ण यमुनाजीको तटमा अत्यन्त सुन्दर जुन वंशी बजाइबक्सिन्थ्यो र आभिर नारीहरू अर्थात् जो ब्रजदेवीहरू हुनुहुन्छ, गोपीहरू हुनुहुन्छ, ब्रजवल्लभीहरू हुनुहुन्छ र ती ब्रजवल्लभीहरूको वदन कमला स्वाद मधुप उहाँहरूका मुखारविन्दबाट प्रकट भएका प्रेमले परिपूर्ण भएका जो दिव्य वायु छन् तिनको आस्वादन गर्नमा जुन भगवान अत्यन्त सजग होइबक्सिन्छ, अत्यन्त रसिक होइबक्सिन्छ, गोपीहरूको अत्यन्त प्रिय होइबक्सिन्छ, गोपीपति होइबक्सिन्छ। ठुला ठुला देवताहरू भगवान ब्रह्माजी हुनुभयो, त्यसै गरी भगवान शङ्करजी, त्यसै गरी जगदम्बिका भगवती लक्ष्मीजी होइबक्स्यो र त्यसै गरी अमरपति इन्द्र हुनुभयो, त्यसै गरी गणेशजी हुनुभयो, जीव विघ्नको अधिष्ठाता देवता हुनुहुन्छ। यस्ता देवताहरूले पनि रमा शम्भु ब्रह्मा मरपति गणेशार चितपदो जुन भगवान जगन्नाथका चरणारविन्दमा नित्य निरन्तर प्रणाम गर्नुहुन्छ, सेवा गर्नुहुन्छ, पूजा गर्नुहुन्छ, जसका चरणारविन्दमा नित्य उहाँहरू समर्पित हुनुहुन्छ, त्यस्तो भगवान जगन्नाथ स्वामी जो सम्पूर्ण चराचरको एकमात्र नाथ होइबक्सिन्छ र यसरी जो स्वामी मालिक होइबक्सिन्छ सारा चराचरको, यस्तो भगवान मे नयन पथगामी भवतु, मेरो अगाडि प्रकट होइबक्स्योस्। हे प्रभु, हे भगवान, हे जगन्नाथ प्रभु, मलाई हजुरले मेरो अगाडि प्रकट भएर दर्शन प्रदान गरिबक्स्योस् र यसरी हजारौं लाखौं जन्मदेखि जुन हजुरका चरणारविन्दको म खोजी गरिरहेको छु, आश्रय गरिरहेको छु, जुन हजुरको दर्शन पाउन भनेर मेरा आँखाहरू जो अत्यन्त लालायित भएका छन्, अत्यन्त तृषित भएका छन्, तृष्णाले व्याकुल भएका छन् र यसरी हजुरले अब दर्शन दिइबक्सेर मेरा यी आँखाहरूलाई शान्ति प्रदान गरिबक्स्योस्, तृप्ति प्रदान गरिबक्स्योस् र म अत्यन्त आनन्दित भएर हजुरका चरणारविन्दमा समर्पित हुन सकौँ। जगद्गुरु अगाडि भन्नुहुन्छ, भुजे सब्बे वेणुम शिरसि शिखिपिच्छम कटितटे। भगवानले देब्रे हातमा बाँसुरी लिइबक्सेको छ, त्यसै गरी आफ्ना शिरमा जुन भगवानले शिखिपिच्छम मुजुरका प्वाखको मुकुट लगाइबक्सेको छ। कटितटे दुकुलम, भगवानले कम्मरमा दुकुल भनेको वस्त्र जो पटुकी बाँधिबक्सेको छ। नेत्रान्ते सहचर कटाक्षम, र जुन भगवानका नेत्र प्रान्तमा, जुन भगवानका आँखी भाउहरूमा सहचर कटाक्षम आफ्ना प्रिय साथीहरूलाई, आफ्ना गोप बालकहरूलाई र आफ्ना भक्तहरूलाई जुन परमात्माले प्रेमपूर्वक हेरिबक्सिन्छ र ती भक्तहरूमाथि दिव्य कृपा गरिबक्सिन्छ। यस्तो परमात्मा भगवान श्रीकृष्ण जो जगन्नाथ होइबक्सिन्छ, सदा श्रीमद् वृन्दावन बसति लीला परिचय हो।
सधैँ वृन्दावनमा बसेर वृन्दावनका दिव्य ती स्थानहरूमा अत्यन्त पवित्र ती प्रेममय स्थानहरूमा जुन परमात्माले लीला गरिबसेको छ र वृन्दावनका प्रत्येक कण कणहरू जुन भगवानका लीलाबाट परिचित छन्, वृन्दावनका प्रत्येक वृक्षहरू परिचित छन्, त्यसैगरी लताहरू परिचित छन्, ढुङ्गा माटाहरू परिचित छन् र त्यसैगरी यमुनाजी परिचित हुनुहुन्छ, अरू सारा नदी नाला तलाउ इत्यादि परिचित छन् र सारा त्यहाँका मृग इत्यादि परिचित छन्, त्यसैगरी अरू जनावरहरू वनका जन्तुहरू परिचित छन्, त्यसैगरी त्यहाँका जो जति पनि चराचुरुङ्गी पक्षी इत्यादिहरू छन् ती सम्पूर्ण परिचित छन् र यस्तो जो परब्रह्म परमात्मा भगवान श्रीकृष्ण जगन्नाथ भगवानको रूपमा जो राज गरिबसेको छ नीलाञ्चलमा, त्यस्तो परमात्माले नयन पथगामी भव तुमे, त्यस्तो परमात्मा मेरो नयन पथमा मेरो नेत्रको अगाडि प्रकट होइबक्सियोस्, मलाई दर्शन दिएर परमात्माले कृतकृत्य बनाइबक्सियोस्, मलाई तृप्ति प्रदान गरिबक्सियोस्। किनभने युगौं युगदेखि मेरो हृदय हजुरको दर्शन गर्नका लागि, मेरा आँखाहरू हजुरको दर्शन गर्नका लागि अत्यन्त व्याकुल भएर रहेका छन्। त्यसकारणले हे परब्रह्म परमात्मन, हे भगवान, हे श्रीकृष्ण, मेरो अगाडि हजुर प्रकट होइबक्सियोस्। जगद्गुरु अगाडि भन्नुहुन्छ, महाम्भोधे स्थिरे कनकरुचिरे नील शिखरे। महाम्भोधे भनेको समुद्रको तटमा जो महान अम्बोधी समुद्र, जलै जलले परिपूर्ण जो समुद्र हुनुहुन्छ, उहाँका तटमा बसेर कनक रुचिरे सुवर्णमय अत्यन्त उज्जवल जो दिव्य मन्दिर छन्, नील जो कनक नील शिखरे जो नीलाञ्चल पर्वत छन् र ती नीलाञ्चल पर्वतमा जुन भगवानलाई बसन प्रासादान्त, त्यहाँभित्र प्रासाद मन्दिरभित्र दिव्य अलौकिक चिन्मय ती मन्दिरभित्र यसरी चाहिँ आफ्ना दाजु भगवान बलरामजीलाई र आफ्नी बहिनी भगवती सुभद्राजीलाई साथमा लिएर जुन परमात्मा भगवान श्रीकृष्ण आनन्दपूर्वक राज गरिबसेको छ, जसका नाम जगन्नाथ छन् र सारा संसार जसको दर्शन गरेर तृप्त हुन्छ, कृतकृत्य हुन्छ, आफ्ना भक्तहरूमाथि कृपा गर्नका लागि युगौं युगदेखि जुन परमात्मा राज गरिबसेको छ, त्यस्तो परमात्मा जगन्नाथ स्वामी नयन पथगामी भव तुमे। त्यस्तो जगन्नाथ भगवान मेरो आँखाको अगाडि प्रकट होइबक्सियोस्। हे प्रभु, हजुरको दर्शन गर्न भनेर मेरा आँखाहरू अत्यन्त व्याकुल भइरहेका छन्, छटपटाइरहेका छन्। जगद्गुरु अगाडि आज्ञा हुन्छ, कथा पाराबार जलद श्रेणी रुचिरो रमा बाणी राम स्फुर दमल पदवेक्षण मुखै सुरेन्द्रैराराध्य श्रुतिगण शिखा गीत चरितो जगन्नाथ स्वामी नयन पथगामी भव तुमे। भगवान आज्ञा हुन्छ, कथा पाराबार जुन भगवान श्रीकृष्णका अनन्त चरित्रहरू छन्, अनन्त कथाहरू छन्, अनन्त हरिकथा अनन्ता। गोस्वामीजीले भन्नु भगवान अनन्त होइबक्सिन्छ, भगवानका चरित्रहरू अनन्त छन्। सजल जलद श्रेणी रुचिरो, असार महिनामा भर्खर आकाशमा देखिएका जो अत्यन्त सुन्दर मेघ छन् र ती मेघका जो पङ्क्तिहरू हुन्छन्, पङ्क्तिबद्ध भएर आकाशमा जो मेघहरू लागेका हुन्छन्, बादल लागेका हुन्छन्, ती मेघको जस्तो सुन्दर नील वर्ण छ, त्यस्तै अत्यन्त सुन्दर नील वर्ण स्वरूप भइबसेको, श्याम सुन्दर स्वरूप भइबसेको, श्याम स्वरूप भइबसेको यस्तो जो परमात्मा रमा बाणी राम स्फुर दमल पद्मे क्षणमुखै र यसरी भगवती महालक्ष्मीजी होइबक्स्यो, भगवती सरस्वतीजी होइबक्स्यो, त्यसै गरी राम स्फुर दमल, त्यसै गरी भगवान बलरामजी होइबक्स्यो र उहाँहरूले आफ्ना दिव्य नेत्रद्वारा निरन्तर जुन भगवानको दर्शन गर्ने चाहना गरिरहिबक्सिन्छ। भगवान जगन्नाथको दर्शन पाउन पाएदेखि हाम्रो जीवन धन्य हुन्थ्यो, हाम्रो जीवन कृतकृत्य हुन्थ्यो, हाम्रो जन्म सफल हुन्थ्यो भनेर भगवती महालक्ष्मीजी जसको कामना गरिबक्सिन्छ, भगवती महासरस्वती
पार्वतीजी जसको कामना गरिबक्सिन्छ, अरू सारा देवताहरू भगवान ब्रह्माजी हुनुभयो, भगवान पशुपतिनाथ भइबक्स्यो, उहाँहरू देवताहरू जो सधैँ कामना गरिबक्सिन्छ र सुरेन्द्रै आराध्य अरू इन्द्रादिहरूका सारा देवताहरूले वरुण कुबेर वायु अग्नि इत्यादि पनि लोकपालहरू जति पनि हुनुहुन्छ उहाँहरूले पनि आराध्य जुन भगवान जगन्नाथको आराधना गर्नुहुन्छ, भगवान श्रीकृष्णको आराधना गर्नुहुन्छ। श्रुतिगण शिखा गीत चरित हो, श्रुतिगण शिखा गीत चरित भन्नुहुन्छ जगद्गुरु। वेदहरूका जो शिखा भनेको उपनिषद, वेदहरूका जुन रहस्य तत्त्वहरू छन्, रहस्य भागहरू छन्, अत्यन्त महान जो उपनिषदहरू छन्, ती सारा उपनिषदहरूले एकै मुखले जुन भगवानको स्तुति गर्नुभएको छ, गीता जस्ता अत्यन्त दिव्य ग्रन्थले जुन भगवानको स्तुति गर्नुभएको छ, वेदैश्च सर्वैरहमेव वेद्यो वेदान्तकृत वेद विदेव चाहम। गीतामा साक्षात् परमात्मा आफ्नै श्रीमुखबाट आज्ञा हुन्छ, वेदैश्च सर्वैरहमेव वेद्यो, सारा वेदहरूले देखाउन खोजेको अन्तिम तत्त्व मै नै हुँ। र त्यसै गरी त्यो अगाडि आज्ञा हुन्छ वेदान्तकृत वेद विदेव चाहम, वेदान्त बनाउनेवाला अर्थात् वेदान्त शास्त्रको प्रणेता पनि मै हुँ, गूढ रहस्य शास्त्रको प्रणेता पनि मै हुँ र वेदविद वेदको गूढ रहस्यवाला पनि मै नै हुँ। मयन्ति सूरय भनेर जो भागवतमा पनि आयो, जुन वेदका विषयमा ठुला ठुला विद्वानहरू पनि मोहित हुनुहुन्छ र त्यस्तो वेदको गूढ रहस्य जुन परमात्मालाई मात्रै थाहा छ। त त्यस्तो जुन भगवान श्रीकृष्ण होइबक्सिन्छ, जगन्नाथ स्वामी नयन पथगामी भवतु मे, जगन्नाथ को रूपमा जुन परमात्मा विश्व वन्द्य जगत स्वामी जगन्नाथ होइबक्सिन्छ, त्यस्तो भगवान मेरो आँखाको अगाडि प्रकट होइबक्सियोस्। जगद्गुरु अगाडि आज्ञा हुन्छ, रथारूढो गच्छन् पथि मिलित भूदेव पटलये, स्तुति प्रादुर्भाव प्रतिपदमुपाकर्ण्य सदय। जुन भगवानका रथयात्रा हुन्छन् जगन्नाथपुरीमा, जो आषाढ शुक्ल द्वितीयका दिन जो रथयात्रा प्रारम्भ हुन्छन्, भगवानलाई बाहिर 7 दिनसम्म जो बाहिर रथमा नि राखिन्छ, त्यसै गरी भगवान बलभद्रलाई पनि राखिन्छ, सुभद्राजीलाई पनि राखिन्छ र सारा संसार त्यहाँ जम्मा भएर जो भगवानका रथलाई आकर्षण गर्ने खिच्ने काम गर्नुहुन्छ, त्यस्तो परमात्मा जुन रथमा चढेर भगवानलाई अगाडि सवारी गराइन्छ, मिलित भूदेव पटले, त्यहाँ सारा जो ब्राह्मणहरू हुनुहुन्छ, अत्यन्त उच्च आचारनिष्ठ विद्वान भगवत भक्त जो ब्राह्मणहरू ज्ञानी ब्राह्मणहरू हुनुहुन्छ, उहाँहरूले भगवानको नित्य निरन्तर स्तुति गर्दै ती रथलाई अगाडि लानुहुन्छ। स्तुति प्रादुर्भाव प्रतिपदमुपाकर्ण्य सदय, जो स्तुति उहाँहरूले प्रकट गर्नुहुन्छ र ती प्रत्येक स्तुतिहरू जुन भगवान जगन्नाथ सुनिबक्सिन्छ र ती प्रत्येक पदहरू सुनेर सदय जो भगवान अत्यन्त दयालु होइबक्सिन्छ र ती स्तुति गर्ने सबैमाथि भगवानले आफ्ना कृपा कटाक्षद्वारा जो अनुकम्पा गरिबक्सिन्छ, जुन कृपाद्वारा उहाँहरूलाई कृतकृत्य बनाइबक्सिन्छ। यस्तो दया सिन्धुर बन्धु सकल जगताम, जो दया सिन्धु दयाको समुद्र नै होइबक्सिन्छ भगवान। कति दयालु भगवान होइबक्सिन्छ, त्यो कुनै पाराबार जसको कुनै अन्त्य छैन। सकल जगताम बन्धु, सम्पूर्ण चराचरको एकमात्र बन्धु, एकमात्र मित्र, एकमात्र हितैषी जुन भगवान होइबक्सिन्छ। सिन्धु सुतया साकम, यसरी भगवती महालक्ष्मीजीलाई पनि साथमा लिएर जो भगवान राज गरिबक्सिन्छ, दिव्य वैकुण्ठ धाममा पनि उहाँ नै राज गरिबक्सिन्छ, दिव्य वृन्दावन धाममा पनि उहाँ नै राज गरिबक्सिन्छ, दिव्य द्वारका धाममा पनि उहाँ नै राज गरिबक्सिन्छ र नीलाञ्चल पर्वतमा को त्यो दिव्य मन्दिरमा पनि जुन भगवान जगन्नाथ स्वरूपमा राज गरिबक्सेको छ, त्यस्तो जगन्नाथ स्वामी विश्व वन्द्य भगवान मेरो अगाडि प्रकट होइबक्सियोस् र हे प्रभु यसरी दर्शन दिएर मेरो जीवनलाई हजुरले धन्य धन्य बनाइदिबक्सन बनाइबक्सियोस्। अगाडि जगद्गुरु भन्नुहुन्छ, परब्रह्मा पीड कुवलय दलोद फुल्ल नयनो, निवासी नीलाद्रौ नीत चरणो नन्त शिरसी, रसानन्दो राधा सरस बपुरा लिङ्गन सुखो, जगन्नाथ स्वामी नयन पथगामी भवतु मे। परब्रह्मा पीड, जो साक्षात् परब्रह्म स्वरूप भइबक्सिन्छ, कुवलय दलोत फुल्ल नयन, जसका नेत्रहरू भर्खर फक्रेका कमल जस्ता
अत्यन्त सुन्दर छन्, नील कमल जस्ता सुन्दर छन्। जुन भगवान नीलाद्रीमा नीलाञ्चलमा नीलाचलमा राज गरिबक्सिन्छ। निवासी नीलाद्रौ, निवासी जो भगवान नील पर्वतमा निवास गरिबक्सिन्छ। नित चरणो नन्त शिरसी, जुन भगवानले आफ्ना दिव्य चरणारविन्दलाई भगवान शेषनागका शिरमा राखिबक्सेको छ, जो भगवान शेषशाही होइबक्सिन्छ। र यसरी चाहिँ जुन भगवान शेष परमात्माले भगवानले जुन हजुरको सेवा गर्न लागिबक्सेको छ, जो जगन्नाथ भगवानको रसानन्द, जो रस आनन्द रसमय नै हुनुहुन्छ। जुन परमात्मा रसानन्दो राधा सरस बपुरा लिङ्गन सुख, भगवती राधाजीका त्यो दिव्य चिन्मय विग्रहमा आलिङ्गन जुन परमात्माले गरिबक्सिन्छ, आश्लेषण गरिबक्सिन्छ, त्यसबाट प्राप्त जुन सुख हो, दुईटा तत्त्व, जुन दुईटा ब्रह्म तत्त्व मिल्दाखेरि एउटै तत्त्व हुँदाखेरि जुन एउटा चाहिँ आनन्दको पराकाष्ठा हुन्छ, जुन आनन्द घन स्थिति जुन त्यो अवस्थामा देखिन्छ, त्यस्तो परमात्मा भगवान जगन्नाथ स्वामी नयन पथगामी भव तुमे, भगवान जगन्नाथ स्वामी मेरो अगाडि प्रकट होइबक्स्यो। जगद्गुरु अगाडि भन्नुहुन्छ, न वै प्रार्थ्यम राज्यम न च कनकताम्भोग विभवम। हे प्रभु, हे भगवान, हे जगन्नाथ, मलाई कुनै ठुलो राज्य पनि चाहिएन, कुनै मलाई राजा पनि हुनु परेन। न च कनकताम भोग विभवम, कुनै सुवर्ण इत्यादिहरू पनि असङ्ख्य असङ्ख्य सुवर्णका ती खानीहरू पनि मलाई चाहिएन, थुप्रो पनि चाहिएन। मलाई कुनै भोगको पनि इच्छा छैन। न याचेहम रम्याम निखिल जनकाम्याम वरवधुम, सारा संसारले चाहेका यस्तै सुन्दर युवतीको पनि मलाई कुनै किसिमको खोजी छैन, मलाई अवस्था छैन। मलाई के अवस्था छ त भन्दा, सदा काले काले प्रमथपतिना गीत चरितो, समय समयमा विभिन्न समयहरूमा प्रमथपति भगवान शङ्करजीले पनि जसका चरित्रहरूको गान गरिबक्सेर आफूलाई कृतकृत्य गरिबक्सिन्छ। भगवान शङ्करजी पनि जुन जगन्नाथ भगवानका दिव्य स्तुतिहरूको गान गर्न पाएर आफूलाई धन्य धन्य सम्झिबक्सिन्छ। त्यस्तो भगवान जगन्नाथ स्वामी मेरो अगाडि प्रकट होइबक्सियोस् र मेरो हृदयमा आनन्दको समुद्र हजुरले चाहिँ प्रवाहित गरिबक्सियोस्। हे प्रभु, अन्त्यमा जगद्गुरु प्रार्थना गर्नुहुन्छ, हरत्वम संसारम द्रुततरम सारम सुरपते, सम्पूर्ण देवताका अधिदेवता होइबक्सेको हे जगन्नाथ भगवान, द्रुततरम असारम, बिल्कुल निरस यो संसार छ, जन्म मृत्युले परिपूर्ण भएको संसार छ, बारम्बार यो निरन्तर जो घुमिरहने संसार छ, बारम्बार कष्ट मात्रै प्रदान गर्ने जुन संसार छ, त्यो संसारलाई हर हे प्रभु अब समाप्त गरिदिबक्सियोस्। अब मलाई कुनै जन्मको पनि इच्छा छैन, मलाई कुनै भोगको पनि इच्छा छैन, कुनै संसारको पनि इच्छा छैन। हे प्रभु, समाप्त गरिदिबक्सियोस् त्यो संसारलाई, मेरा जन्म मृत्यु आदि सबैलाई समाप्त गरिबक्सियोस्। हरत्वम पापानम विततिम अपराम यादवपते, हे यादवपते, हे यदुकुलुक शिरोमणि होइबक्सेको हे श्रीकृष्ण, हे राधारमण, हे रुक्मिणी रमण, हे प्रभु, हे परमात्मन, पापानाम विततिम अपराम हर, पापका जति पनि थुप्राहरू छन्, पापका जति पनि पंक्तिहरू छन्, पापहरू जुन थुप्रो लागेर बसेका छन्, ती सम्पूर्ण ध्वस्त गरिदिबक्सियोस्, दग्ध गराइदिबक्सियोस्, डराइदिबक्सियोस्। अहो दीनानाथम नितमचलम निश्चित पदम, जो दीनानाथ होइबक्सिन्छ, दुखीहरूमा जो नाथ होइबक्सिन्छ, नितम अचलम निश्चित पदम, जुन परमात्माले आफ्ना भक्तहरूमाथि कृपा गर्नका लागि अत्यन्त स्थायी जो दृष्टि प्रदान गरिबक्सिन्छ, अर्थात् सधैँ कृपा गरिबक्सिन्छ, जसका निश्चित स्थिति छन्, जसका दिव्य स्थिति छन्, जो जन्म मृत्यु सुख दुःख सृष्टि स्थिति प्रलय यी सारा कुराबाट रहित भएर एउटा कूटस्थ रूपमा जुन परमात्मा राज गरिबक्सिन्छ, त्यस्तो परमात्मा जगन्नाथ स्वामी नयन पथगामी भव तुमे, यस्तो जगन्नाथ भगवान परब्रह्म परमात्मा राधापति, यस्तो परमात्मा भगवान बलरामजीलाई पनि साथमा लिएर र बहिनी सुभद्राजीलाई पनि साथमा लिएर मेरो अगाडि प्रकट होइबक्सियोस्, मलाई दर्शन प्रदान गरिबक्सियोस्, मलाई कृतकृत्यता प्रदान गरिबक्सियोस् र मेरो यो जीवन धन्य धन्य होस् भनेर यसरी जगद्गुरु शङ्कराचार्यले जो दिव्य स्तोत्र 8वटा श्लोकमा जगन्नाथाष्टक भनेर बनाउनु भएको थियो, आज यी परम पावन प्रसङ्गमा, यी जगन्नाथ रथयात्राका प्रसङ्गमा हजुरका अगाडि
तिनी दिव्य स्तोत्रहरूका पाठ र तिनका प्रवचन, तिनका अर्थ मैले जो बताएँ हजुरले सुन्नुभयो। म अत्यन्त कृतकृत्य भएको छु। भगवान जगन्नाथले हामी सबैमाथि कृपा प्रदान गरिबक्सियोस्, यति नै भनेर म विश्राम लिन चाहन्छु। ओम श्री जगन्नाथाय नमः। ओम श्री बलराम सुभद्रा जगन्नाथ चरण कमलेभ्यो नमः।